नमस्कार यहाँलाई इतिहास सम्बन्धी तथ्य जानकारी दिने एस हिस्ट्री इन नेपाली च्यानलमा स्वागत छ वास्तवमा नेपाल चीन बीच भएको युद्धको प्रत्यक्ष कारण भने थिएन तिब्बतले सन्धिको उल्लङ्घन गरेको नेपाली व्यापारीको कुनै पनि सुरक्षाको ग्यारेन्टी नगरेको नेपालसितको व्यापारमा अवरोध सृजना गरेको विषयलाई व्यवस्थापन नगरी उपेक्षा गरेपछि नेपालले युद्धको घोषणा परेको हो नेपाल बीच भएको यो दोस्रो युद्धमा तिब्बतीहरूको नराम्ररी हार भएपछि तिब्बतले चिनसँग सैनिक सहयोगको याचना गरेपछि तिब्बतको पक्ष लिएर चिनले नेपालसँग युद्ध गर्नु पर्यो सो समयमा चिन विश्वको नै ठुलो साम्राज्यमा पर्दथ्यो यति ठुलो साम्राज्य र यसको विशाल सैनिक शक्तिसँग कति पनि विचलित नभई नेपालले भीषण युद्ध, युद्ध गरी चिनलाई समेत अचम्ममा पारेको थियो सोही युद्धको विस्तृत जानकारी लिएर यो कार्यक्रम तयार गरिएको छ आउनुहोस् नेपाल तथा विश्व इतिहासको बारे तथ्य तथा प्रामाणिक जानकारी दिने उद्देश्यका साथ इतिहासका विद्यार्थीहरूद्वारा निर्मित यस कार्यक्रमलाई मनपराई लाइक सेयर र सब्सक्राइब गरिदिनु अनुरोध गर्दै म कार्यक्रम प्रस्तोता सार्थक नेपाल यहाँलाई हार्दिक स्वागत गर्दछु विक्रम सम्बत अठार सौ पैँतालिसमा भएको नेपाल तिब्बत युद्धको फलस्वरूप केरुङ सन्धि भएको थियो सो सन्धि अनुसार तिब्बतले नेपाललाई वार्षिक रूपमा पचास हजार रुपियाँ तिर्नुपर्ने भयो यही सन्धिलाई पालना गर्दै तिब्बतले पहिलो वर्ष नेपाललाई सो हर्जना बुझाए पनि अर्को वर्षदेखि भने बुझाउन छाड्यो यसरी आफैले स्वीकार गरी हस्ताक्षर समेत गरिएको सन्धिलाई उपेक्षा गरेपछि नेपाल चिरिनु स्वाभाविक नै थियो तर युद्धसम्म गर्ने मनस्थिति भने पुगिसकेको थिएन वास्तवमा सन्धिलाई तिब्बती पक्षले भ्रमपूर्ण र अपूर्ण ठहर गर्दै यसमा लासा दरबार र चीन सम्राटलाई कुनै पनि जानकारी नदिई युद्धमा संलग्न अधिकारीहरूले मात्र भाग लिएको कुरालाई विशेष उल्लेख गर्दै सन्धि वैधानिक नभएको ठहरए उनीहरूले सो रकम केवल युद्ध रोक्नको लागि मात्र घुसको रूपमा दिएको भनी सन्धिलाई मान्न अस्वीकार गरे साथै सो सन्धिमा तिब्बतका एकजना मन्त्रीको मात्र हस्ताक्षर भएकाले सो सन्धि मान्य नहुने कुरामा विशेष जोड दिइरहे यसका साथै नेपाली व्यापारीहरूको लागि सुलभ र सहज वातावरण बनाउने सन्दर्भमा पनि कुनै पनि कार्य भएको थिएन यसकारण नेपाली व्यापारीहरूले तिब्बतमा कठिनाईको सामना गरिरहनु परिरहेको थियो व्यापारीहरूमाथि कुटपिट गर्ने कार्यमा पनि कुनै न्याय नभएकोले उनीहरूको धनको सुरक्षामा पनि कुनै कमी आएन तर यसको ठिक विपरीत तिब्बती सरकारले नेपाल विरुद्ध षड्यन्त्र गर्दै चीनका सम्राटसँग विशेष सैनिक सहयोगको याचना गरिरहे यही विषयमा तिब्बतसँग कुरा उठाउँदा वार्ता गर्न चाहेको विचार व्यक्त गरे यसलाई नेपालले स्वीकार गरी वार्ताको लागि नेपाल तथा तिब्बतको तर्फबाट एक एकवटा प्रतिनिधिमण्डल बनाइयो सो प्रतिनिधिमण्डलमा नेपालको तर्फबाट काजी दामोदर पाण्डे टक्सारी नरसिंह गुरुङ सरदार प्रवल राणा स्यामर पालामा र कप्तान बम शाह थिए भने तिब्बतको तर्फबाट काजी दोरिङ काजी यैतुन काजी च्याङ्लोचन र छसक लामा खटिए नेपाली र तिब्बती प्रतिनिधि प्रतिनिधिमण्डलहरूको बीच हुने बैठक कुतीमा हुने निदो गरियो यही निर्णय अनुसार नेपाली प्रतिनिधिहरू कुतीतर्फ प्रस्थान गरे तर कुती पुग्नु अगावै छोस्याङ भन्ने स्थानमा नेपालका प्रतिनिधि मण्डलका एक सदस्य श्यामर्प लामालाई तिब्बतको गुप्तचरद्वारा पक्राउ गर्ने प्रयास गरियो किनकि श्यामर्प लामा तिब्बतबाट भागेर नेपाल आइबसेका राजनैतिक शरणार्थी थिए यसरी माथि नै हमला हुन थालेकोले सो बैठक हुन सकेन प्रतिनिधि मण्डल बीच हुन लागेको बैठक पनि हुन नसकेपछि नेपालले अब नेपाल युद्ध नै गर्नुपर्ने निष्कर्ष निकाले यसका लागि बहादुर शाहले नेपाल तिब्बत बीच भएको प्रथम युद्ध जस्तै तर अझ वृहत तयारी हुने आदेश दिए यसमा नेपाली सेनालाई तीन विभिन्न भागमा विभाजन गरी तिब्बतमाथि आक्रमण गर्ने योजना बनाए जसअनुसार दामोदर पाण्डेको नेतृत्वमा जाने फौजले कुतीको बाटो हुँदै दिगर्चामा आक्रमण गर्ने र अर्को अभिमान सिंह बस्नेतको नेतृत्वमा रहेको फौजले केरुङको बाटो जाने तय गरियो यस्तै तेस्रो मोर्चाको नेतृत्व भने सुब्बा किर्तिमान सिंह बस्नेतले गर्ने भए र उनलाई पूर्वतिरबाट अघि बढ्दै खार्ता कब्जा गरेपछि कुतीतिर बढी दामोदर पाण्डेको फौजसँग मिल्ने आदेश दिइयो योजना मुताबिक सबै नेपाली सैनिक दलहरू तिब्बती सिमानातिर प्रस्थान गरे विक्रम सम्बद्ध अठार सौ अडचालिस श्राउण पच्चिस गते शनिबारको दिन दामोदर पाण्डेको नेतृत्वमा सात हजार पाँच सयको सङ्ख्या रहेको नेपाली फौजले तिब्बती सिमाना पार गर्यो सीमावर्ती किल्ला र गाउँहरूलाई कब्जा गर्दै नेपाली फौज कुतीबाट सहजै टिग्री मैदानमा पुग्यो त्यहाँबाट अघि बढ्दै कात्तिक पन्ध्र गते दिगर पुग्यो र रा त्यहाँ रहेको प्रख्यात तासी लम्फू गुम्बामाथि नेपाल फौजले अधिकार जमाउन सफल भयो त्यही मठबाट तिब्बतले नेपाललाई बुझाउनुपर्ने बक्यौता रकम र पचास धार्नी सुनको माग गरे तर नेपालको मागलाई कुनै वास्ता नगरी मठका अधिकारीहरू भागेकाले नेपालीले सबै क्षेत्रहरूमा एकाधिकार कायम गरे यसपछि नेपाली फौजले तिब्बतका अनेकौँ महत्त्वपूर्ण क्षेत्रहरूमा झण्डा फहराएकाले तिब्बतीहरूमा पुनः हाहाकार उत्पन्न भयो केही लामाहरू शान्तिका लागि प्रार्थना गर्नतिर लागे भने केही सैनिक सहयोगका लागि चीनतर्फ भागे त्यसपछि नेपाली फौजले दिग्गर्चमा भयङ्कर लुटपाट मचायो पन्ध्र दिनसम्म चलेको लुटपाटबाट नेपाली सेनाले प्रशस्त सुन चाँदी र रुपैयाँ हात पार्यो त्यस क्षेत्रमा जाडो सुरु भइसकेको र लामो समयसम्म कठ्याङ गिर्दो जाडोमा टिकिरहन नसकिने र रसद पानीको पनि अभाव हुने निष्कर्ष निकाल्दै सेनानायक दामोदर पाण्डेले आफ्नो माततका फौजलाई नेपाल फर्कन आदेश दिए त्यसपछि दिगरसामा लुटेका सम्पूर्ण धन सम्पत्तिसहित नेपाली फौज स्वदेश फर्कियो लामो यात्रालाई पार गर्दै नेपाली फौज फागुन महिनाको मध्यतिर राजधानी काठमाडौँ आइपुगे अभिमान सिंह बस्नेतले नेतृत्व गरेको अर्को नेपाली फौज भने कुतीमा नै तिब्बती सेनाहरूसँग भीषण सङ्घर्ष गरिरहेका थिए तर नेपाली फौजको एक टुकडीले झुक्क्याएर पछाडिबाट आक्रमण गरेपछि भने तिब्बती सेनाहरू पछि हट्न बाध्य भए त्यसपछि यो दल अघि बढ्नै लाग्दा दामोदर पाण्डेको टोली नेपाल फर्किसकेको थाहा पाएकाले कमान्डर अभिमान सिंह बस्नेतले पनि आफ्नो सेनालाई नेपाल नै ने फर्कन आदेश दिए त्यस्तै कृतिमान सिंह बस्नेतले नेतृत्व गरेको तेस्रो मोर्चाले नेपाल तिब्बत सिमानामा रहेको चौर बालुवामा तिब्बती सेनासँग युद्ध गरी उनीहरूलाई पराजित गरेपछि सो दल पनि तिब्बतको भित्री क्षेत्रहरूमा प्रस्थान गर्यो त्यसपछि सो दलले तिब्बतको टिर्गु क्षेत्रमा आफ्नो शिविर स्थापना गर्यो यही समयमा दामोदर पाण्डेको नेपाली फौजसम्म स्वदेश फर्केको समाचार पाएपछि कीर्तिमान सिंह बस्नेतले पनि आफ्नो फौजहरूलाई अघि बढ्नुको सट्टा सोधोस् नै फर्कने आदेश दिए सबै दलहरू राजधानी फर्केपछि विजय उत्सव मनाउने तर्खर गर्दा गर्दै तिब्बतको सहयोगार्थ चिनिया बादशाहले विशाल चिनिया सेना लासातर्फ पठाएको समाचार प्राप्त भयो यसपछि नायबहादुर शाह लगायत काजीहरू सम्मिलित बैठकमा चीनको विरुद्ध पनि युद्ध गर्ने निष्कर्षमा पुगे यसका लागि विभिन्न रणनीतिहरू बनिन थाल्यो नेपाली फौजको आक्रमणबाट नराम्ररी पराजित भएपछि तिब्बती सरकारले तिब्बतलाई बचाउन बाध्य भएर चीनको बाद्शसँग सैनिक सहयोग मागेका थिए त्यसै अनुरूप चीनको बादशाहले तिब्बतको सहयोग स्वरूप ठूलो सैनिकहरूको टोली पठाउने निर्णय गर्यो त्यसपछि सेनापति फुकङ आनको नेतृत्वमा करिब पचास हजारको सङ्ख्यामा रहेको चिनिया सेनाहरू तिब्बततिर प्रस्थान गर्यो चिनिया सेनाहरू विक्रम सम्बत अठार सौ अडचालिस फागुन उन्तिस गतेका दिन लासामा आइपुगे चिनिया सैनिकहरू लासा आइपुगेपछि सामर्प लामा लगायत लामाहरू र दिगर्चा मठमा लुटिएका सम्पत्ति फिर्ता गर्न नेपाल समक्ष माग गर्यो तर नेपालले फिर्ता गर्न मानेन त्यसपछि चिनिया र तिब्बती फौजले लासामा नै नेपालमाथि आक्रमणको लागि रणनीति तयार गरे जस अनुसार चिनिया सेनाको ठूलो टोलीसहित सेनापति फुकोङ र तिब्बती सेनाको सेनानायक कालोन होर्खाङसहित करिब बिस हजारको सङ्ख्यामा रहेको तिब्बती सेनाले केरुङतर्फबाट नेपालमाथि आक्रमण गर्ने र अर्को चेङतेको नेतृत्वमा रहेको एउटा सानो फौजको दलले कुतीतर्फबाट अघि बढ्ने निर्णय गर्यो तिब्बती र चिनिया फौजको विशाल फौजबाट कति पनि विचलित नभई बहादुर शाहले सो युद्धमा नेपालले राम्ररी जवाफ दिने कुरामा ढुक्क थिए यसै अन्तर्गत बहादुर शाहले सर्वप्रथम तुलाराम पाण्डे शक्ति शक्तिभञ्जन मल्ल र उद्धव खवासको नेतृत्वमा केरुङका विभिन्न किल्लाहरूमा नेपाली सेनालाई तैनात गरी तयारी अवस्थामा बस्न आदेश दिए आदेशको तुरन्त पालना गर्दै नेपाली सेनाले आफ्ना किल्लाहरूलाई पूर्ण व्यवस्थित गर्दै युद्धको लागि तयारी गरे यसका साथै बहादुर शाहले काजी दामोदर पाण्डेलाई नेपाली विशाल सेनाको नेतृत्वको जिम्मा दिँदै केरुङतर्फ अग्रसर हुन आदेश दिए चीन र तिब्बतको संयुक्त फौजसँग नेपालको युद्ध विक्रम सम्बत अठार सौ अडचालिस चैत महिनाबाट सुरु भयो नेपाली सेनाहरू नेपाल तिब्बतको सिमाना खासमा तैनात पारिएका थिए यही स्थानमा चैन्तेको नेतृत्वमा रहेको संयुक्त फौजले आक्रमण गर्यो यहाँ नेपालीहरूको खासै ठूलो फोस राखिएको थिएन तर पनि नेपाली सेनाले सो आक्रमणको वीरताका साथ रोकिरहे संयुक्त सेनाको भीषण आक्रमणका कारण नेपालीहरूलाई सामना गर्न गाह्रो भए तापनि संयुक्त सेनालाई अघि बढ्नबाट रोकिरहेका थिए यसै बखत नेपालतर्फको बारूदानामा आग लागि भएपछि नेपाली सेनाको हात हतियारको कमी भई सेना पछि हट्न बाध्य भयो त्यसपछि नेपाली सेना, सेना, सेना लिस्टीमा आई आफ्नो शिविर खडा गरे नेपाली सेनाले लिस्टीकोटको भिरालो जमिन र जङ्गलहरूबाट युद्ध लड्ने रणनीति बनाए जब संयुक्त सेनाहरू लिस्तितर्फ अघि बढे नेपाली सेनाले दिग्भ्रमित बनाउन खडा गरेका विभिन्न किल्लाहरूमाथि आक्रमण सुरु गरे तर विभिन्न स्थानहरूमा लुकेर बसेका नेपाली सेनाले चेङतेको फौजमाथि अचानक विषण आक्रमण गर्यो यसबाट चिनिया तिब्बतको संयुक्त सेनाले नराम्ररी हार बिहोर्नु पर्यो संयौँको सङ्ख्यामा चिनिया सैनिकहरूको हताहत भएपछि भने उनीहरू लिस्टीबाट पछि हट्नु पर्यो केरुङतर्फ भने चिनिया तिब्बती संयुक्त सेनासँग नेपाली फौजको युद्ध विक्रम सम्मत अठार सौ उन्चास जेठको प्रारम्भतिर सुरु भयो संयुक्त से सेनाको रणनीति अनुसार फुकोङ र कालोन गोर्खाङको नेतृत्वमा करिब पच्चिस हजार संख्याको सेनाहरू केरुङको बाटो हुँदै अघि बढ्ने निश्चय गरिएको थियो उनीहरूसँग कुकुर घाटमा नेपाल सेनासँग जम्का भेट भयो यहाँ संयुक्त से सेनाको भीषण आक्रमणको कारण नेपाली सेनाले ठूलो क्षति बिहोर्नु पर्यो नेपाली फौजले सम्हालेका तीनवटै किल्लाहरूमा संयुक्त से सेनाले घेराबन्दी सुरु गरे जहाँ तुलाराम पाण्डे शक्ति भन्जन मल्ल र उद्धव खवासहरू नेपाली फौजको कमान्ड सम्हालेर बसेका थिए यी किल्लाहरूमा पाँच दिनसम्म भीषण युद्ध भयो तर विशाल सङ्ख्यामा रहेको संयुक्त सेनाको अघि केही सङ्ख्यामा रहेका नेपाली फौजको केही जोर चलेन यस युद्धमा संयुक्त सेनाको तर्फबाट पाँच सय सैनिकहरू मारिनेको साथै सैन्यको सङ्ख्यामा घाइते भए त्यस्तै नेपालतर्फ दुई सय पचास सैनिकहरू मारिनेको साथै एक किल्लाका सेनानायक तुलाराम पाण्डेले पनि वीर गति प्राप्त गरे अर्का सेनानायक शक्ति भन्जन मल्ल पनि सख्त घाइते भए यसपछि नेपाली फौजले यी तीनवटै किल्लाहरू खाली गरिदिए र रस्वातर्फ फर्के नेपाली फौजहरू रसुवातर्फ फर्केपछि संयुक्त सेना पनि पछि पछि लागे केरुङदेखि रसवासम्मका विभिन्न स्थानहरूमा दुवै सेनाहरूको बीच साना ठुला युद्धहरू हुँदै गरे तर यी युद्धहरूमा नेपाली फौजले संयुक्त सेनालाई रोक्न नसकेपछि अझ पछि सर्दै गए बाटोमा पर्ने स्थानहरू जस्तै साप्रुक रामचे धुन्चेमा पनि दुवै पक्षबीच भीषण युद्ध भयो त्यसपछि नेपाली फौज गढीमा आई आफ्नो बलियो शिविर खडा गरे चिनिया सेना गढीमा आएपछि दुवै पक्षबीच लेन्डे खोलाको वारपार करिब तीन दिनसम्म घमासान युद्ध भयो चिनिया सेनाको लेन्डे खोला पार गर्ने प्रयासलाई नेपाली फौजले विफल बनाइदिए त्यसपछि रातको समयमा चिनिया सेनाले लेन्डी खोलामा अर्को पुल तयार गरी खोला पार गरी नेपाली फौजका किल्लाहरूलाई घेरा हाल्ने प्रयास गरे यसपछि भने नेपाली फौज त्यहाँबाट टिमुरेमा सर्यो टिमुरेमा पनि लामो समयसम्म नेपाली फौजले धान्न नसकेपछि पछि सर्दै गए यसरी चिनिया पक्षले नेपाली फौजलाई पछि धकेल्दै ल्याएपछि काठमाडौँबाट रणकेश्वर पाण्डे भास्कर घले जगदल शाहीको नेतृत्वमा थप नेपाली फौजहरू आए यी थप नेपाली फौजसँग तिमुरेबाट अघि बढ्दै गरेका चिनिया सेनासँग स्याप्रो बेसीमा भेट भएपछि भने भीषण युद्ध भयो यही स्थानमा करिब बाह्र दिनसम्म लगातार लडाइँ भयो यस युद्धमा दुवैतर्फ धेरै सैनिकहरू हताहत भए तर यहाँ पनि नेपाली फौज संयुक्त सेनाको अघि टिक्न नसकी धुन्चेमा सरे धुन्चेमा भने नेपाली फौजले दुई भिन्न भिन्न दल बनाई संयुक्त सेना विरुद्ध प्रत्याक्रमण गर्न थाले एक दललाई नेतृत्व गरेको काजी दामोदर पाण्डेको समूहले चिनिया फौजलाई कडा टक्कर दिइरहेको थियो यस युद्धमा धेरै चिनिया सैनिकहरू पनि हताहत भएपछि उनीहरू अघि बढ्न सकेनन् तर अर्को चिनिया सेनाको अर्को समूहले धुन्चेभन्दा माथिको देउरालीमा आक्रमण गरी भास्कर घले र जगदल साहीको फौजलाई पराजित गरेपछि उनीहरू पनि धुन्चेमा खनिन पुगे यसरी एकत्रित भएका संयुक्त चिनिया सेनाको धुन्चेमा नेपाली फौजसँग भीषण लडाईँ भयो यस युद्धमा करिब तीन सय जना जति चिनिया सैनिकहरू हताहत भए यस लडाइँबाट चिनिया सेनामा विचलन सुरु भए तापनि नेपाली फौजले पूर्ण रूपमा विजय हात पार्न भने सकेन त्यसैले नेपाली फौज क्रमशः पछि हट्दै धैबुङमा मोर्चा जमाउन पुग्यो यसरी संयुक्त सेनाहरू अघि बढिरहेको खबर पाएपछि बहादुर शाहले सङ्कटको आशंका गरी पश्चिमतर्फको विजय अभियानलाई पूर्णतरोकी त्यहाँ रहेका बडाकाजी अमरसिंह थापा र जगजित पाण्डेलाई काठमाडौँ झिकाए देशमा आएको सङ्कटकालको परिस्थितिको सामना गर्न बहादुर शाहले विशेष रणनीति तयार गर्न थाले चिनिया फौजसँग निर्णायक युद्ध लड्नका लागि चौतरिया श्रीकृष्ण शाह चौतरिया बम शाह काजी अभिमान सिंह बस्नेत काजी दौकल सिंह बस्नेत सरदार शत्रु साधन शाही आदिको नेतृत्वमा विभिन्न पल्टन धैबुङतर्फ पठायो त्यहाँ गई दामोदर पाण्डेले नेतृत्व गरिरहेको मुख्य नेपाली फौजसँग मिले संयुक्त सेनासँग लड्न आदेश जारी गरियो काठमाडौँबाट आएको थप फौज र त्यही युद्धरत नेपाली फौजसँग मिली धैबुङमा नयाँ रणनीतिमा युद्ध लड्ने योजना बन्यो यसपछि नेपाली फौजको चिनिया सेनासँग धुमासान युद्ध भयो यस युद्धमा चिनिया पक्षका जना मारिनेको साथै एक सय पचासजना जति भीरबाट लडेर मरे नेपाली फौजले हानेको गोली तीर र ढुङ्गा मुडाबाट सैयौँ से चिनिया सेनाहरू घाइते भए यसबाट टिक्न नसकी चिनिया सेना करिब चार कोष टाढा रहेको रामाक्षे नामक स्थानमा बसे तर नेपाली फौजका सेनानायकहरूले धैबुङभन्दा बेत्रावती नै सामरिक हिसाबले सुरक्षित ठाने उनीहरू बेत्रावतीतर्फ आउने निष्कर्ष निकाले त्यसपछि नेपाली फौज बेत्रावती नदी वारी आई बसे भने चिनिया सैनिकहरू बेत्रावती नदी पारी आएर बसे यसरी धेरै टाढाबाट आई युद्ध परेको र धेरै सैनिकहरूको मृत्यु तथा घाइते भएकाले चिनिया पक्षले शान्ति वार्ताको प्रस्ताव राखे सो प्रस्तावलाई सहर्ष स्वीकार गर्दै नेपाल र चिनियाको प्रतिनिधिमण्डलबीच वार्ता सुरु भयो सो वार्ता करिब एक महिनासम्म चले पनि कुनै टुङ्गोमा आउन सकेन हरेक वार्तामा चिनिया पक्षले भिन्न भिन्न प्रस्ताव प्रस्तुत गरेकाले नेपालीले सो प्रस्तावहरू अस्वीकार गर्दै लगे तर सो प्रस्ताव एक चिनिया षड्यन्त्र मात्रै भएको थाहा पाएपछि भने नेपालीहरू युद्धको तयारीमा लागे काजी दामोदर पाण्डेले थप फौज माग गरे भमजिङ काठमाडौँबाट थप फौज आएपछि नयाँ युद्धनीति र कारवाहीका योजनाहरू तयार पारे जस अनुसार बेत्रावती नदीको वारीपट्टी बसी सर्वत्र पासो थाप्ने वारिपट्टि रहेका उच्च स्थानहरूमा मोर्चाबन्दी गर्ने सामूहिक भन्दा पनि ससाना दल बनाई आक्रमण गर्ने जस्ता रणनीति तयार पारे यसै अनुसार आफ्ना माततका फौजहरूलाई तयारी साथ आदेश दिए यसपछि नेपाली फौजले चिनिया सेनासँग निर्णायक युद्धका लागि जीवनको अन्तिम क्षणसम्म युद्ध, युद्ध लडिरहने प्रतिज्ञा गर्दै मोर्चाबन्दीमा खटिए यसरी एक जालको रूपमा तयार पारेको युद्ध रणनीतिप्रति चिनिया सेना भने अनभिज्ञ थिए वार्ता टुटेपछि चिनिया सेना पनि नेपाली फौजसँग जाई लाग्न अघि बढे यसै क्रममा विक्रम सम्मत अठार सौ उनस भदौ आठ गते सोमबारका दिन चिनिया र तिब्बती संयुक्त सेनाले काठमाडौँबाट छब्बिस माइल टाढा रहेको बेत्रावती नदीको साघुरो पुल तर्यो नेपाली फौजले उनीहरूलाई कुनै अवरोध नगरी सजिलै पुल तर्न दिए चिनिया सैनिकहरू बेत्रावतीको पुल तरि उकालोतिर लागे यही समयमा काजी दामोदर पाण्डेले नेपाली फौजलाई एक्कासे तीनतिरबाट आक्रमण गर्ने आदेश दिए नभन्दै ससाना समूहमा बाँडिएका नेपाली सैनिकले सबैतिरबाट चिनिया सेनामाथि आक्रमण गरे अचानक भएको सो आक्रमणबाट चिनिया सैनिकहरू सतर्क हुन नै पाएनन् र उनीहरू भागाभाग भए फलस्वरूप चिनिया सैनिकहरू जता भागे पनि नेपाली फौजको गोली तीर ढुङ्गा मुडाको शिकार हुनबाट बच्न सकेनन् ज्यान बचाउन भागेका कतिपय चिनिया सेनाहरू नदीको भेलमा पर्न गई बगेर मरे वस्तुत संयुक्त सेनाको कमान्ड रहन गएन तिनीहरू युद्धबाट पिट फर्काउन थाले आफ्नो अवज्ञा गरेकोमा सेनापतिले आफ्नै सेनाका विरुद्ध गोली चलाए भागिरहेका दुईजना सेनाका सरदारको नाक काट्ने आदेश दिए आत्मग्लानी भई तिनीहरूले बेत्रावती नदीमा हाम फाली आत्महत्या गरे यसरी बेत्रावतीमा भएको युद्धमा चिनिया सैनिकहरू करिब बाह्र सयको सङ्ख्यामा हताहत हुनको साथै संयौँको सङ्ख्यामा घाइते भए नेपाली तर्फ भने तिन सय पचासजनाको मात्रै जन भयो यस प्रकार तित्तर बित्तर भएका आफ्ना सैनिकहरू नियन्त्रण बाहिर गएको देखेपछि बाध्य भएर चिनिया सेनापतिले आफ्नो सेनालाई धैबुङतर्फ फर्कन आदेश दिए यस पटकको युद्धमा चिनिया सेनाको ठुलो भौतिक क्षति भयो बाँकी रहेका सेनामा पनि नराम्ररी मनोबल घट्न गयो यस प्रकार पृथ्वीनारायण शाहले मिर कासिम र किनलकको विरुद्ध प्रयोग गरेको सैनिक पद्धतिकै आधारमा दामोदर पाण्डेले पनि चिनिया सेनाको हुर्मत लिए यस युद्धमा चिनिया पक्षको नराम्ररी हार भयो बेत्रावतीमा भएको यो युद्धबाट चिनिया सेना अघि बढ्न हिम्मत गर्न सकेनन् अब पनि आलटाल गरे अपूरणीय क्षति हुने विश्वास गरी चिनले अब वार्ता नै एकमात्र विकल्प रहेको प्रस्ताव नेपाली समक्ष प्रस्तुत गरे यसै अनुसार विक्रम सम्बत अठार सौ उनस असोज महिनाको मध्यतिर दुबईका बीच वार्ता भई बेत्रावतीको सन्धि सम्पन्न भयो यस प्रकार नेपाल तिब्बत बीच भएको दोस्रो युद्धको परिणामस्वरूप नेपालले आफ्नो अस्तित्व बचाउँदै चिनसँग भएको युद्ध पनि सम्पन्न भयो यही बेत्रावती लडाइँ नै नेपाल र चीन युद्धको लागि निर्णायक साबित हुन पुग्यो चिनिया सेनाले नेपाली फौजलाई धेरै जसो ठाउँहरूमा हराउँदै आए तापनि बेत्रावतीको यस लडाइँले नेपाललाई पुनः सुरक्षित अवस्थामा पुर्याई चिनलाई नेपालसँग सन्धि गर्न बाध्य तुलायो र नेपालको अखण्डता र सार्वभौमिकताको रक्षा हुन गयो यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखि पठाउनुहोला यस्तै रोचक तथा तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस् इतिहासको कुनै पनि कालखण्डबारे तपाईँलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस् हामी सोबारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ जाँदा जाँदै यस च्यानललाई लाइक सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारे ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै म सार्थक नेपाल विदा हुन्छु हौस् त नमस्कार